नमस्कार साथीहरु, तपाईलाई स्वागत गर्न चाहन्छु मेरो च्यानल डाक्टर लाइटमा। र आज हामी कुरा गर्न आटेका छौँ हाउ भ्याक्सिन वर्क्स अगेन्स्ट कोरोना भाइरस। सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ प्याथोजेन्सको बारेमा। प्याथोजेन भनेको कुनै पनि भाइरस, ब्याक्टेरिया अथवा प्रोटोजोन हो जसले हाम्रो बडीभित्र गएर हामीलाई डिजिज कज गर्छ। सिम्पल भाषामा भन्दाखेरि यसले चाहिँ के गर्छ, हाम्रो बडीमा गएर एन्टिजेन सेक्रेट गर्छ र हाम्रो बडीले यसको अगेन्स्टमा एन्टिबडिज निकाल्छ। भाइरसहरू भनेको के हो? भाइरस भनेपछि यो एउटा किसिमको के हो, अब्लिगेट प्यारासाइट हो। अब्लिगेट प्यारासाइट भनेको यस्तो खालको अर्ग्यानिजम हो जुन चाहिँ प्यारासाइटिजम बिना आफ्नो लाइफ साइकल कम्प्लिट गर्न सक्दैन। भनेपछि यसलाई एउटा होस्ट सेल चाहिन्छ फर दि रेप्लिकेसन पर्पोजेज। त्यसै गरेर कोरोना भाइरस पनि के हो, एउटा अब्लिगेट प्यारासाइट हो र यसले के गर्छ, हाम्रो बडीभित्र गएर हाम्रो होस्ट सेल्सहरूमा के गर्छ, भित्र एट्याक गर्ने काम गर्छ। सो कोरोना भाइरसको वर्ड कसरी आएको भने पहिला त्यो बुझौँ। कोरोना मिन्स क्राउन। क्राउन भनेपछि यसको स्ट्रक्चर हेर्दाखेरि यसमा के छ, नम्बर अफ स्पाइक प्रोटिन प्रेजेन्ट छ। त्यो माथि क्राउन जस्तो स्ट्रक्चर बनाएको छ, त्यही भएर यसको क्राउनबाट कोरोना आएको। र भाइरस भनेको भिरियोनो विच मिन्स पोइजन। हाम्रो बडीमा कोरोना भाइरस छिरिसकेपछि अब यसले के गर्छ, होस्ट सेल्सहरूको खोज गर्छ। होस्ट सेल्स भनेको के हो, हाम्रो बडीमा प्रेजेन्ट भएको सेल्सहरू हो र हाम्रो बडीमा यही सेल्स जस्तै अरू 37.2 ट्रिलियनवटा सेल्सहरू प्रेजेन्ट हुन्छ। सो यहाँ हामी एउटा सेलको इक्जाम्पल लिन्छौँ। यो सेलको वरिपरि के हुन्छ, सेल मेम्ब्रेन प्रेजेन्ट हुन्छ जुन चाहिँ के हुन्छ, सेलेक्टिभली परमिएबल। भनेपछि यसले बाहिरबाट आएको फरेन पार्टिकल्सलाई चाहिँ यत्तिकै जान दिँदैन, डाइरेक्टली पास थ्रु हुन दिँदैन। त्यसको लागि के हुन्छ, यसमा प्रेजेन्ट हुन्छ रिसेप्टर सेल्स। र यस्तो खालको प्रोसेस जसमा रिसेप्टर एसोसिएट भएर जति पनि छ भाइरस अथवा अरू पार्टिकल्सहरू भित्र जान्छ, त्यस्तो खालको प्रोसेसलाई भनिन्छ रिसेप्टर एसोसिएटेड इन्डोसाइटोसिस प्रोसेस। अब यसमा के हुन्छ भन्दाखेरि, कोरोना भाइरसको केसमा प्रेजेन्ट भएको स्पाइक प्रोटिन र हाम्रो सेलमा प्रेजेन्ट भएको एसटिई2 रिसेप्टर सेल्सहरू मिलिसकेपछि कोरोना भाइरसलाई भित्र जान हेल्प गर्छ। सो सिम्पल भाषामा भन्दाखेरि यहाँ जति पनि रिसेप्टर्स छ त्यो हाम्रो सेलमा सेलभित्र जाने एउटा गेट हो। सो कोरोना भाइरस चाहिँ त्यहीँ थ्रु के हुन्छ, हाम्रो सेलभित्र जान्छ। अब जति पनि रिसर्चर र साइन्टिस्टहरू थिए उनीहरूलाई के थियो भन्दाखेरि, यो कोरोना भाइरसमा प्रेजेन्ट भएको स्पाइक प्रोटिनलाई कसो गरी ब्लक गर्ने। ब्लक गरिसकेपछि के हुन्छ, यो हाम्रो रिसेप्टर सेलसँग जाँदैन, जसलाई हाम्रो कुन रिसेप्टर्स भनिन्छ, एसिई2 रिसेप्टर्स नाम दिएको छ। र यो रिसेप्टरसँग मिक्स भएन भने अथवा कन्ट्याक्टमा आएन भने कोरोना भाइरस सेलभित्र छिरेन, रेप्लिकेसन गर्न पाएन। सो त्यही भएर मेन कन्सर्न के थियो भन्दाखेरि यसलाई कसै गरी ब्लक गर्ने। सो यो ब्लक गर्नको लागि एउटा मात्र बायोलोजिकल मेथड छ, द्याट इज बाई द मेथड अफ एन्टिबडी फर्मेसन। सो त्यसकै लागि के हुन्छ, भ्याक्सिन्सहरू इफेक्टिभ हुन्छ। भ्याक्सिनहरू मेन के को लागि युज हुन्छ भन्दाखेरि, हाम्रो बडीमा एन्टिबडी जेनेरेट गर्नको लागि, जसको कारणले गर्दा हाम्रो इम्युनिटी इन्हान्स हुन्छ। अहिलेसम्मको मोस्ट एडभान्स र जति पनि सक्सेसफुल भ्याक्सिन छ त्यो हो फिजरले बनाएको कोभिड-19 भ्याक्सिन, विच इज अ टाइप अफ एमआरएनए भ्याक्सिन। अब एमआरएनए भनेको के हो, इट इज मेसेन्जर आरएनए, मेसेन्जर राइबोन्युक्लिक एसिड भनिन्छ। यो भनेको के हो, मेसेन्जर आरएनएले जति पनि हाम्रो बडीमा प्रोटिन सिन्थेसिस छ त्यसको कोड बोक्ने काम गर्छ र त्यसको सिन्थेसिसमा हेल्प गर्छ बाई अ प्रोसेस कल्ड एज ट्रान्सलेसन। कोरोना भाइरसको केसमा चाहिँ जुन मेसेन्जर आरएनए भ्याक्सिन बनेको छ त्यो मेसेन्जर आरएनएमा चाहिँ के इन्कोड गरिदिएको छ भन्दाखेरि, मेसेन्जर आरएनएमा इन्कोड गरिएको छ द स्पाइक प्रोटिनको कोड। कोरोना भाइरसको अगेन्स्टमा चाहिँ मेसेन्जर आरएनएमा स्पाइक प्रोटिन जुन कोरोना भाइरसमा प्रेजेन्ट छ त्यसको कोड हालिएको छ मेसेन्जर आरएनएमा। अनि त्यस पछाडि अब यसलाई केमा हाल्यो, लिपिड नानो पार्टिकल्समा हालेर हाम्रो डेल्टोइड मसल थ्रुबाट इन्जेक्ट गरियो। सो हाम्रो यहाँ इन्जेक्सन दिनुको कारण हो यो के हो, मसल थ्रुबाट के गरिरहेछ, यसलाई भ्याक्सिनेसन गरिरहेछ। हाम्रो कुन मसललाई गर्छ, डेल्टोइड मसललाई गरेर यहाँ के गर्छ, भ्याक्सिनेसन गर्छ। अब भ्याक्सिनेसन गरिसकेपछि त्यो जुन लिपिड नानो पार्टिकल छ त्योभित्र के छ, हाम्रो मेसेन्जर आरएनए छ, त्यसमा के कोड छ, टु मेक द स्पाइक प्रोटिन भन्ने कोडोन राखेर गइरहेछ। अब त्यो जान्छ हाम्रो होस्ट सेलमा, होस्ट सेलभित्र छिर्छ र अब होस्ट सेलभित्र हाम्रो के हुन्छ, सिम्पली भाषामा बुझ्दाखेरि के हुन्छ, त्यहाँ हुन्छ हाम्रो न्युक्लियस, न्युक्लियसभित्र डिएनए र त्यसको सेन्टरमा प्रेजेन्ट हुन्छ के, न्युक्लियोलस। त्यसले सेक्रेट गर्छ राइबोजोम र राइबोजोमलाई भनिन्छ प्रोटिन फ्याक्ट्री। सो अब यो मेसेन्जर आरएनए आउँछ
आउँछ साइटोप्लाजममा र यो मेसेन्जर आरएनए हाम्रो राइबोजोमसँग रियाक्ट गर्छ अथवा राइबोजोमसँग के गर्छ इन्कोड गर्छ र इन्कोड गर्ने प्रोसेसलाई भनिन्छ ट्रान्सलेसन प्रोसेस जो जुन कोड बोकेर आएको छ मेसेन्जर आरएनए त्यो के को हो स्पाइक प्रोटिनको भनेपछि राइबोजोम थ्रुबाट यो के हो प्रोटिन फ्याक्ट्री हो यसको हेल्पबाट के गर्छ यहाँ एमिनो एसिडको सिन्थेसिस गर्छ जुन चाहिँ हो एउटा प्रोटिन द्याट इज स्पाइक प्रोटिन अब हाम्रो जुन सेलभित्र बनेको स्पाइक प्रोटिन छ त्यो बाहिर निस्किएर रिसेप्टरमा बस्छ त्यो रिसेप्टरको नाम हो एमएससी क्लास 1 रिसेप्टर र फर्मेसन गर्छ साइटोटोक्सिक टी सेल्सको यो साइटोटोक्सिक टी सेल्सको सिन्थेसिस हुने बित्तिकै अब वरिपरि भएको हाम्रो जति पनि इम्युन सिस्टम छ त्यसले तिनवटा मेन फङ्सन गर्न थाल्छ सबसे पहिला गर्छ आइडेन्टिफिकेसन यो कुन प्रोटिन हो अथवा यो कुन एन्टीबडी एन्टिजेन आयो हाम्रो बडीमा र यसको अगेन्स्टमा कुन एन्टिबडी सेक्रेट गर्ने त्यसको स्क्यानिङ गर्छ भनेपछि सबसे पहिला प्रोसेस हो आइडेन्टिफिकेसन दोस्रो प्रोसेसमा के गर्छ यिनीहरूले त्यसलाई मार्न खोज्छ त्यसकै कारणले गर्दा हामीलाई के आउँछ सिम्टम्स आउँछ फिभर आउने खोकी आउने यिनीहरू चाहिँ किन आउँछ भन्दाखेरि यो चाहिँ के भयो हाम्रो बडीले त्यसको अगेन्स्टमा फाइट खेलिरहेको छ त्यो हाम्रो बडीबाट के गर्छ त्यो भाइरस अथवा प्याथोजेनलाई बाहिर निकाल्ने काम गरिरहेको हुन्छ र थर्ड प्रोसेस हो यसको मेमोरी सेल्स बनाउने सो त्यो त्यहाँ दुईवटा मेमोरी सेल्स सेक्रेट हुन्छ एउटा हुन्छ बिटा मेमोरी सेल्स र अर्को हुन्छ टी मेमोरी सेल्स यो दुईवटा मेमोरी सेल्सले के गर्छ याद राख्ने काम गर्छ सो यस्तो टाइप अफ प्रोटिन अथवा यस्तो टाइप अफ हाम्रो भाइरस आएको छ सो यो भाइरस यदि भविष्यमा आयो भने हामीले यो यो एन्टिबडिज निकाल्ने प्लाज्मा सेललाई त्यो इन्कोड गरेर राखिदिएको हुन्छ सो यो मेमोरी सेल्सको सबसे मेन फङ्सन हो यसमा भ्याक्सिनेसन भनेको एउटा मक टेस्ट जस्तै हो जुन चाहिँ हामी इन्ट्रान्स प्रिपरेसनको लागि युज गर्छौँ भनेपछि मक टेस्टमा के गर्छौँ हामी प्र्याक्टिस गर्छौँ र ओरिजिनल इक्जाम दिने बेला त्यही प्र्याक्टिस हामीलाई काम गर्ने हो सो यहाँ पनि के हुन्छ भ्याक्सिनेसन दिइसकेपछि हाम्रो बडी के हुन्छ युज टु भइसकेको हुन्छ त्यो स्पाइक प्रोटिनको अगेन्स्टमा जुन ओरिजिनल कोरोना भाइरसको स्पाइक प्रोटिनसँग म्याच हुन्छ र त्यसको अगेन्स्टमा यसले पहिलेदेखि एन्टिबडिज बनाएर बसिसकेको हुन्छ मेमोरी टी सेल्सहरूले त्यो कुराहरू याद राखिसकेको हुन्छ भनेपछि अब भविष्यमा यदि रियल कोरोना भाइरसले हामीलाई एट्याक गर्यो भने त्यसको स्पाइक प्रोटिनलाई के गर्छ यिनीहरूले मेमोरी सेल्सहरूले ओके यो हाम्रो त्यही स्पाइक प्रोटिन हो जसले हामीलाई इन्फेक्ट गरेको छ र त्यसको अगेन्स्टमा यो यो एन्टिबडिज निकाल भनेर कसलाई स्टिमुलाई दिन्छ भन्दाखेरि प्लाज्मा सेललाई सो यहाँबाट एन्टिबडिज रिलिज हुन्छ र त्यो कोरोना भाइरसले हाम्रो बडी सेल्समा ह्याम्पर गर्नुभन्दा पहिला त्यसको स्पाइक प्रोटिनलाई ब्लक गरिदिन्छ बाई द प्रोडक्सन अफ दि एन्टिबडिज फ्रम दि प्लाज्मा सेल यो भयो हाम्रो एमआरएनए भ्याक्सिनको बारेमा र अर्को छ जुन हाम्रो इन्डियाबाट आएको छ द्याट इज कोभ्याक्सिन त्यो कोभ्याक्सिन चाहिँ भनेको यसमा भाइरस चाहिँ मारिएको छ किल्ड भाइरस छ अथवा इनएक्टिभ भाइरस छ जसको स्पाइक प्रोटिनलाई फेरि त्यही फङ्सन हो त्यो चाहिँ के छ यसको केसमा जुन भ्याक्सिन युज भएको छ त्यसलाई हामी भन्छौँ फर्स्ट जेनेरेसन भ्याक्सिन सो स्पाइक प्रोटिन जुन छ त्यसमा प्रेजेन्ट भएको त्यसलाई हाम्रो बडीमा इन्जेक्ट गरिएको छ र हाम्रो बडीले त्यसको अगेन्स्टमा एन्टिबडी डेभलप गरेर पहिलेदेखि रेडी छ अब जब रियल इन्ट्रान्स इक्जामिनेसन जस्तै रियल भाइरस छिर्यो भने यसरी भ्याक्सिनले हाम्रो बडीमा एन्टिबडिज पहिलेदेखि प्रड्युस गरेको हुन्छ त्यो एन्टिबडिज रेडी टु फाइट हुन्छ र यसको त्यो कोरोना भाइरसलाई हाम्रो बडीमा कुनै इफेक्ट गर्न दिँदैन सो इन दिस वे भ्याक्सिनले हामीलाई कोरोना भाइरसबाट बचाउँछ यो भिडियोबाट तपाईँले भ्याक्सिनको बारेमा नलेज पाउनुभयो भने भिडियोलाई लाइक गर्नुहोस् आफ्नो फ्यामिली मेम्बर्सहरूमा सेयर गर्नुहोस् च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् एन्ड आई विल बी सी यु गाइज इन द नेक्स्ट भिडियो तबसम्मको लागि स्टे होम स्टे सेफ नमस्ते